फूलै फूलको पर्व तिहार घर आँगनमा आइसकेको छ। बारीका कल्लाहरूमा टकमक्क फुलेका सयपत्री, मखमली अनि गोदावरी तिहारलाई स्वागत गर्न तम तयार छन्। फूलसँगै यसका मालेहरू पनि मख छन्। आफूले स्याहार सुसार गर्दै फुलाएका फूल पैसासँग साटेर बजार पठाउन उनीहरू उत्साहित देखिन्छन्। यसपालिको तिहार यही कार्तिक 17 गतेबाट सुरु हुँदैछ। अब फूल टिपेर बजार पठाउने बेला भएको छ। व्यवसायहरू फूल टिप्न थालेका छन्। तिहार सुरु हुन करिब एक हप्ता बाँकी रहँदा उनीहरूलाई यो एक हप्ता फूल टिप्न भ्याइ नभ्याइ नै हुन्छन्। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 2 स्थित इचङ्गु नारायण अहिले सयपत्रीले पहेलपुर देखिएको छ। यहाँका घरहरू बगैँचाभित्र हराइरहेका छन्। यसपालि फूलको उत्पादन निकै राम्रो भएको पुष्प कृषक रवि श्रेष्ठ बताउँछन्। 5-7 वर्षदेखि फूलको खेती गर्न थालेको बताउने उनी यस पेसाबाट सन्तुष्ट छन्। उनले तिहार बाहेक अन्य सिजनका लागि पनि फूल उत्पादन गर्दै आएका छन्। अफ सिजनमा तिहारमा भन्दा राम्रो मूल्य पाउने उनको भनाइ छ। त्यसैले उनले टनेल बनाएर फूल उत्पादन गरिरहेका छन्। फूल खेती गर्न सरकारबाट अनुदान पाए पनि त्यो पर्याप्त नभएको उनको गुनासो छ। यस वर्ष जम्मा 1 रोपनी क्षेत्रफलमा फूल रोपेका उनी सरकारले अनुदान सहयोग दिएमा व्यवसाय विस्तार गर्ने योजनामा छन्। तर सरकारले दिएको अनुदान वास्तविक किसानले नपाएको उनको गुनासो छ। वास्तवमा आफू जस्ता साना किसानहरूलाई नै अनुदान सहयोग आवश्यक रहेको भन्दै कृषि प्रधान देशका सरकारले किसान चिन्न नसक्नु दुर्भाग्य भएको उनी बताउँछन्। फूल खेती गर्ने कृषक मात्र नभएर सबै खालका कृषि पेसा अँगाल्ने वास्तविक किसानहरू पहिचान गर्नु राज्यको दायित्व हो। मुलुकका झन्डै 2/3 जनता संलग्न रहेको पेसालाई व्यावसायिक बनाउन तिनै तहका सरकारले ध्यान दिनु आवश्यक छ। हामीलाई ढकमक्क फुलेका फूलहरू हेर्दा आनन्द लाग्छ। तिनको सुगन्धमा मोहित हुन्छौँ। त्यति सुन्दर देखिने गरी फुलाउनका लागि किसानले नङ्ग्रा खियाएको पनि बिर्सन भने हुँदैन। नमस्कार हजुरको शुभ नाम। मेरो नाम रवि श्रेष्ठ। फुल खेती गर्नुभएको छ गजबले, तिहार पनि लागिरहेछ होइन, फुल फुल्याइरहेछ। पहिला यो कुन ठाउँ हो भनिदिनुहोस् न, कुन नगरपालिका पर्छ, कुन ठाउँ, कुन टोल हो यो? नागार्जुन नगरपालिका वार्ड नम्बर 3 चिसापानी हुन्छ यो ठाउँलाई चाहिँ। गजबले फुल फुलिरहेछ। कति कति क्षेत्रफलमा लगाउनु भएको छ यहाँले फुल चाहिँ यसमा? मेरो त खासै अलि धेरै छैन, मेरो चाहिँ लगभग त्यही 1 रोपनी जतिमा होला। यो कति वर्षदेखि पहिल्यैदेखि लगाइरहनु भएको छ फुल? अब हामीले चाहिँ व्यावसायिक रूपमा लगाउन थालेको धेरै भएको छैन, 5-7 वर्ष जति भयो होला। तर अब यहाँ चाहिँ व्यावसायिक फुल खेती नै गर्ने भनेको चाहिँ धेरै अगाडिदेखि नै हो, 10-15-20 वर्ष अगाडिदेखि नै गर्छन्। तर हामीले चाहिँ व्यावसायिक रूपमा लगाउन थाल्यो भने चाहिँ त्यही 5-7 वर्ष जति भयो। के छ यो फुल लगाउँदाखेरि कतिको फाइदा हुन्छ, वार्षिक कति लिइरहनु भएको छ तपाईँले चाहिँ 1 रोपनी क्षेत्रफलमा फुल लगाउनु भएको छ भन्नुभएको छ? अब यो चाहिँ खुल्ला यो फुल खेती नि अहिले खुल्ला क्षेत्रमा लाउने र भित्र टनलभित्र लाउने गरेर फरक छ, 2/3 छ होइन। टनलभित्रको चाहिँ बेमौसमी आउने भएर त्यसमा चाहिँ अलिकति बढी उत्पादन हुन्छ आम्दानीको हिसाबले। अनि अब यो खुल्ला क्षेत्रमा लाउने चाहिँ अलिकति पैसा आम्दानीको हिसाबले अलिक कम हुन्छ, तर फेरि क्वान्टिटीको हिसाबले बढी हुन्छ क्या यो चाहिँ। यो सयपत्री चाहिँ अहिले यो बाहिर यो चाहिँ खुल्ला ठाउँमा लाउनु भएको छ, फुलिरहेछ गजबले होइन। जस्तो यो अलिकति अफ सिजन भनौँ न, अलिकति योभन्दा तिहारभन्दा अगाडि फुल्नु पऱ्यो अथवा पछाडि फुलाउनु पऱ्यो भने यहाँहरूले टनेलमा लगाउनुहुन्छ? एकदम, यो हामीले टनेल भनेकै त्यसैको लागि हो कि, जस्तो अफ सिजनमा उत्पादन गर्नको लागि नै टनेल बनाउने हो कि। जस्तै यो अहिले हामीले तपाईँ यता अगाडि देख्नु भएको छ टनेलमा होइन, यो चाहिँ हाम्रो अहिले लगभग रीतिया अवस्था छ कि, योभन्दा हामीले 1-2 महिना अगाडि नै उत्पादन गरेका थियौँ कि, अन्त 3 महिना अगाडि नै उत्पादन भइसकेको थियो कि। अनि अहिले यो खुल्ला क्षेत्रको चाहिँ अहिले भर्खर रेडी भइरहेको होइन, अन्त टनलभित्रको चाहिँ अहिले लगभग अन्तिम अवस्थामा चाहिँ सिद्धिने बेला भइसकेको छ कि, त्यस्तो अवस्था हो। अफ सिजनमा चाहिँ खास कस्तो कस्तो कामको लागि जान्छ फुल चाहिँ, किनभने प्राय मानिसहरूले तिहारमा मात्रै चाहिन्छ फुल त, तिहारको लागि फुलाउनु पर्छ भन्ने आम मान्यता छ होइन। यहाँहरू व्यावसायिक रूपमा खेती गर्नेले चाहिँ अफ सिजनको लागि पनि होइन, तिहारभन्दा अगाडिको लागि पछाडिको लागि पनि उत्पादन गर्नुहुन्छ, खास कस्तो कस्तो प्रयोजनको लागि लान्छ लाने मान्छे? त्यही त, यसमा पनि फुल पनि 2/3 हुन्छ, एउटा चाहिँ सजाउने खालको फुल होइन, एउटा चाहिँ मन्दिरमा पूजा गर्ने फुल क्या, 2/3 हुन्छ। हामी कहाँ चाहिँ यहाँ बढी मात्रामा लगाउने भनेको चाहिँ हामीले मन्दिरमा त्यो जुन चढाउने फुल छ नि त्यही बढी मात्रामा लगाउँछौँ होइन। यसमा चाहिँ अब हाम्रो अधिकांश उत्पादन चाहिँ मन्दिरतिरै जान्छ कि, जहाँ चाहिँ मन्दिरहरू छ त्यतैतिर जान्छ। अनि अब केही मात्रामा अब अहिले पछिल्लो समयमा आएर केही मात्रामा यो सजाउने ठाउँमा पनि दिने हिसाबले पनि लगाइन थालिएको छ कि, अहिले चाहिँ हामीले पनि लगाउँछौँ अलिअलि। यसपालि तुलनात्मक रूपमा पहिलाको वर्षभन्दा राम्रो फुल्याएको छ कि अलिक कम फुल्याएको छ कि, के छ फुलको? यसपालि अब फुल त
राम्रो भएको छ तर ऊ कस्तो भने टाइममा अलिकति सबै फुल्दैन कि भन्ने अलिकति आशंका छ क्या अहिले। जस्तै अब तिहार धेरै नजिक आइसक्यो, 5-7 दिन बाँकी छ होइन, 7-7 दिन जति बाँकी छ, तर त्यो हिसाबले गर्दाखेरि चाहिँ जति फुल्नुपर्ने हो त्यति फुलिसकेको छैन कि। अलिकति अब त्यो मौसमको पानी धेरै परिरहेको भएर त्यो फुल्ने चाहिँ अलिकति पछाडि सर्न गएको जस्तो कि भन्ने भएको छ कि यसपालि चाहिँ। अब चाहिँ हजुरहरूले टिपेर बजारसम्म आफैले पुर्याउनु पर्छ कि बजार नै हजुरहरूको बारीसम्म आइपुग्छ? अब यो तिहारको अवस्थामा त, तिहारको समयमा त हाम्रो बारीमा पनि आउँछन् मान्छेहरू खोज्नलाई होइन, अरू समयमा चाहिँ हामीले बजारमै पुर्याउनुपर्छ, बजार पुर्याउनुहुन्छ। तपाईँले वार्षिक रूपमा कति आमदानी गर्नुहुन्छ मोटामोटी रूपमा भन्न मिल्छ? अब एक रोपनीको हिसाबले गर्दाखेरि त हामीले लगभग अब राम्रैसँग हिसाब पनि वर्षैभरिको हिसाब गर्ने हो भने त एक रोपनीमा लगभग 40-50 हजार रुपियाँ आमदानी गर्छौँ हामी होइन, लगभग बचत चाहिँ त्यति हुन्छ कि हाम्रो। हुन त अब कति फेरि हाम्रो फुल टाइम काम पनि होइन यो होइन, हामी फुल त्यो अब दिनभरि नै यसैमा काम लगाएन, हामीले चाहिँ फुर्सदको समयमा त्यसरी मिलाएर लगाउने गरेको हो होइन। भनेपछि हाम्रो चाहिँ कस्तो भने यो फुल टाइम काम चाहिँ होइन कि, त्यस्तो नि यो एडिसनलको रूपमा हामी काम गर्छौँ कि। गोदावरी फुलको बारेमा यो चाहिँ टनेलभित्र लाउनु भएको रहेछ हजुर, यसको बारेमा अलिकति भनिदिनुहोस् न। यो अहिले मैले ल्याइरहेको 2 थरीको फुल छ भेराइटी, यो चाहिँ हामीले विशेष गरेर चाहिँ अब सजाउने भेराइटीको फुल हो यो, गाडीहरू सजाउने, विवाह मण्डपहरू सजाउने होइन, त्यस्तो खालको फुल हो। तर अब यो हामीले थोरै क्वान्टिटी भए भएर हामीले चाहिँ अब त्यस्तो उसमा पठाउँदैन, हामीले चाहिँ यो चाहिँ लोकल मार्केटमै भनौँ, मन्दिरतिरै पठाउँछौँ, तिहारलाई बेच्छौँ हामीले यो विशेष गरेर। अब यसबाट पनि आम्दानीको हिसाबले त राम्रै छ यो पनि, अगाडि राम्रो भन्छ पनि टनलभित्र लगाउँदाखेरि राम्रै आम्दानी दिन्छ यसले। टनल बनाउनको लागि अलिकति खर्च पनि लाग्छ, त्यो अनुसार अलिकति अफ सिजनमा चाहिँ अलिक महँगोमा बेच्नुहुन्छ कि के छ फुल चाहिँ? त्यो त स्वाभाविकै हुन्छ, त्यसो अफ सिजनमा अलिकति महँगो त हुन्छ नै। अब यो टनलको लागि पनि अब यसपालि गत साल नगरपालिकाको तर्फबाट होइन प्रदेश सरकारले दिएको हुन, नगरपालिका मार्फत प्रदेश सरकारले चाहिँ अलिकति अनुदानहरू पनि दिएको थियो त्यो टनलहरू बनाउनलाई, 50% लागत साझेदारीमा के त्यसरी बनाउनलाई टनलहरू, जस्तै यो टनलहरू बनाउँदाखेरि हामीले 50% साझेदारीको रूपमा बनाएको हो होइन। अब त्यसैबाट अनि सहयोग पनि जस सरकारबाट पनि सहयोगहरू चाहिँ भइरहेको छ, सहयोग प्राप्त भइरहेको छ अलिअलि, थोरै थोरै पनि दिँदैछ नगरपालिकाले पनि थोरै दिन्छ, तर यसो भन्दा पनि जुन जति आउँछ लक्षित किसान हुन्छ नि, जुन मेन किसानहरू त्यतिसम्म चाहिँ पुग्न सकेको छैन कि। अब हुन त हामीले थोरै थोरै पायौँ होइन, तर भनेपछि जो वास्तविक किसान हो त्यो वास्तविक किसानसम्म पुगेको छैन अहिले। अब सरकारले हामीले बुझेसम्म सरकारले जुन सहयोग गरिरहेको त्यो चाहिँ एउटा कागजी रूपमा कम्पनी बनाएर त्यो फर्महरू बनाएर काम गरिरहनेहरू, अहिले यसो देखावटी रूपमा गर्नेहरूले नै बढी त्यो अनुदानहरू लगिरहेको भन्ने सुनिरहेको छ, देखिरहेको छ कि अहिले। यसो तपाईँ सरकारसँग अथवा यसरी बिचमा फर्म मात्रै दर्ता गरेर चाहिँ किसानको नाममा आएको अनुदानहरू खाइदिने बिचमा बसेर वास्तविक किसानसम्म पुग्न सकेको छैन, के भन्न चाहनुहुन्छ? अब भन्न त अब हामीले भनेर के हुन्छ र के गर्न सकिन्छ र, तर पनि कसरी सरकारले पनि वास्तविक किसान के हो, साँच्चीकै काम गर्ने मान्छे को हो, त्यो हेरेर चाहिँ अनुदान दिनुपर्ने हुन्छ कि। अब यहाँ अहिले चाहिँ हामीले देखिरहेको छौँ नि, अब अनुदान लिनेहरूलाई चाहिँ देखावटी रूपमा एक वर्ष पहिलो वर्ष एकचोटि ठ्याक्क गरे जस्तो गरेर देखाइदिने, अनुदान लिने, अनि त्यसपछि अर्को वर्ष हुँदाखेरि फर्मै नहुने के, काम त्यो कृषकै नहुने, भागिसक्ने, त्यस्तो खालको पनि धेरै देखिया छ कि। हाम्रै ठाउँतिर पनि एक दुईजना त्यस्तो हामीले देखिया छौँ कि। कृषि प्रधान देशमा सरकारले वास्तविक कृषक चिन्न नसक्नु त एउटा दुर्भाग्य रहेछ, एकदमै दुर्भाग्यको कुरा हो यो त। अब वास्तविक किसानले तपाईँको ठुल्ठुला किसानहरूलाई भनौँ न, एकैजनालाई 50 लाख करोडसम्मको नै अनुदानहरू दिएको हामीले सुनिरहेछौँ, तर त्यसरी ठुल्ठुलो किसानहरूलाई मात्रै दिनुपर्छ भने साना किसानहरूलाई पनि दिनुपर्छ, किनभने वास्तविकता यहाँ गाउँमा भनेको त ठुला ठुला लगानी गरेर काम गर्न सक्ने अवस्था त छैन नि त, थोरै थोरै लगानी गरेर त्यसैबाट आफ्नो परिवार पाल्नुपर्ने हुन्छ, सबै गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ वास्तविक किसान हो कि होइन, उसले कतिको काम गर्न सक्छ, उसले आफ्नो जीविकोपार्जनमा त्यसले कतिको टेवा पुर्छ होइन। मैले भनौँ 50,000 मात्रै सहयोग गर्दा पनि उसले उसको परिवारलाई वर्षभरि खानालाई पुग्ने रहेछ भने त त्यो त सरकारले हेरेर सहयोग गर्नु पऱ्यो नि त। अब करोड लगानी गर्नेहरूले त आफैले पनि त्यसै पनि लगानी गर्छ, उसले आम्दानी गर्न सक्छ नि त। मेन आवश्यक सहयोग चाहिने भनेकै साना किसानलाई हो कि वास्तवमा हुने हो नि। सहयोग पाउनुभयो भने, कतैबाट अनुदान पाउनुभयो भने तपाईँ पनि यो व्यवसायलाई विस्तार गर्ने योजनामा हुनुहुन्छ? त्यो त हामीले अब जस्तै पहिला 5-7 मैले अघि नै भने 5-7 वर्ष भयो हामीले काम सुरु गरेको होइन, त्यति बेला हामीले भर्खर अलिअलि काम गर्थ्यौँ भने अहिले बिस्तारै हामीले टनलतिर लगानी गरेर टनलतिर
उत्पादन गर्न थालेछ हैन अब यस्तै राम्रै हुने हो भने त सहयोग पाउने हो भने त हामीले पनि अब व्यवसायिक रूपमा ठुलै काम गर्न पनि हामीलाई अप्ठ्यारो छैन गर्न सक्छौँ कि हामीले यो फुलको अलावा अरू के व्यवसाय गर्नु भएको छ त्यो थोरै भनिदिनुहोस् फुलको अलावा मेरो चाहिँ एउटा पोल्ट्री फार्म पनि छ यहीँ अगाडि छ तपाईँहरूले देख्नु भएको छ पोल्ट्री मैले अहिले कुखुरा पनि पालिरहेको छु अनि मेरो मेन पेसा त सुरुदेखि नै पोल्ट्री फार्म नै हो म कालिम्पोङमा 20 वर्षदेखि पोल्ट्री फार्म नै गरिरहेको छु पोल्ट्री फार्मिङमा गरिरहेको छ तर अहिले पोल्ट्री फार्मिङमा चाहिँ त्यति राम्रो अवस्था छैन तैपनि हामीले अब पहिल्यैदेखि गरिरहेको व्यवसाय गर्न त गर्नै पऱ्यो गरिरहेछौँ पोल्ट्री फार्म पनि गर्दै हुनुहुन्छ वरिपरि चाहिँ वरिपरि चाहिँ फुल पनि लगाउँछौँ हजुर फुल पोल्ट्री फार्म भन्दा पनि फुलको खेतीबाट व्यवसायबाट चाहिँ अलिक बढी सन्तुष्ट हुनुहुन्छ अब यो चाहिँ एउटा नेचुरल्ली कस्तो भने सन्तुष्टि भनौँ न अब फाइदा भन्दा पनि सन्तुष्टिको कुरा हो क्या अब फुलमा काम गर्दाखेरि रमाइलो नै हुन्छ होइन अब स्वास्थ्यको हिसाबले पनि राम्रै हो होइन अब वातावरणीय हिसाबले यताउति सबै हिसाबले राम्रो देखिन्छ सुन्दरता देखिन्छ होइन त्यो हिसाबले त रमाइलो लाग्छ जे हस् हस् धन्यवाद हस् थ्याङ्क यू